लुम्बिनी प्रदेशमा मुख्यमन्त्री चेतनारायण आचार्यले भदौ 4 गते विश्वासको मत लिने भएका छन्। लुम्बिनी प्रदेश सभाको चौथो अधिवेशनको 25 बैठकमा मुख्यमन्त्री आचार्यले विश्वासको मत लिने कार्यसूची रहेको प्रदेश सभा सचिव दुर्लभपुन मगरले जानकारी दिनुभएको छ। साउन 7 गते आचार्य मुख्यमन्त्रीमा नियुक्त भएका थिए। एमाले र काङ्ग्रेसका 56 जना प्रदेश सभा सदस्यको समर्थनमा नियुक्त भएका आचार्य नेतृत्व सरकारमा एमालेका 5 र काङ्ग्रेसका 4 जना मन्त्री नियुक्त भएका छन्। सरकारलाई पूर्णता दिन अझै बाँकी छ। काङ्ग्रेसबाट 1 र 2 साना राजनीतिक दलबाट मन्त्री नियुक्त गर्ने तयारी छ। विश्वासको मत लिएर सरकारलाई पूर्णता दिने मुख्यमन्त्रीको तयारी रहेको छ। तुलसीपुर उपमहानगरपालिकाले आफ्नो प्रशासनिक भवनमा लिफ्ट सञ्चालनमा ल्याएको छ। आज एक कार्यक्रमका बीच उपमहानगर प्रमुख टीकाराम खड्काले लिफ्टको उद्घाटन गर्नुभएको हो। लिफ्टको क्षमता एकपटकमा 544 किलो करिब 8 छना रहेको छ। उपमहानगरको 4 तले भवनमा लिफ्ट सञ्चालन गरेपछि विशेष गरी शारीरिक अपाङ्गता भएका सेवाग्राहीलाई लाभान्वित हुने भएका छन्। लिफ्ट जडानको ठेका पाएको कन्टिनेन्टल बिल्डर्स उच्च प्राविधिक सहितको ओटिस कम्पनीको लिफ्ट जडान गरेको सञ्चालक सचिन पौडेलले जानकारी दिनुभएको छ। उहाँका अनुसार भ्याट बाहेक 58 लाखको लागतमा निर्माण भएको हो, जसमध्येको बजेटबाट पालिकाको प्राङ्गणमा इन्टरलक ट्रायल बिछाएको छ भने भवनको पहिलो तल्लामा शौचालय निर्माणको काम गरिएको छ। त्यस्तै पार्क क्याफेसँग साटेका सीमामा ढुङ्गाको पर्खाल तथा तार जालीको काम गरिएको सञ्चालक पौडेलले बताउनु भएको छ। दाङको तुलसीपुरमा दिन दहाडै अटो व्यवसायीमाथि खुकुरी प्रहार भएको छ। अटो भाडाको विषयलाई लिएर तुलसीपुर 6 अटो चालक विजय श्रेष्ठमाथि आज बिहान 9 समयमा धारिलो हतियार खुकुरी प्रहार भएको प्रहरीले जनाएको छ। तुलसीपुरको कालिका मन्दिरबाट अटोमा चढेर यातायात व्यवस्था कार्यालय गइरहेका तुलसीपुर 9 रामशरण बसैयाले 50 रुपियाँ भाडा दिन नमानेपछि सामान्य विवाद भएको थियो। सोही विवादलाई लिएर यात्रुका रूपमा गएका वैश्यले दोस्रो व्यक्तिलाई लगाएर अटो चालकमाथि खुकुरी प्रहार गर्न लगाएको प्रहरीले जनाएको छ। यसरी दिनदहाडे अटो व्यवसायमाथि खुकुरी प्रहार हुँदा तुलसीपुरको सुरक्षा व्यवस्थामाथि नै ठूलो प्रश्न चिन्ह खडा भएको छ। तुलसीपुरको यातायात व्यवस्था कार्यालयको गेट अगाडि दिउँसै खुकुरी प्रहार हुँदा अटो व्यवसाय लगायत सबैलाई त्रासित बनाएको भन्दै दोषीलाई कडा कारवाही हुनुपर्ने यातायात प्रणालीहरूले माग गरेका छन्। अटो भाडामा चित्त नबुझे कानुनी उपचारको बाटो खुल्ला हुँदाहुँदै अटो व्यवसायमाथि नै ज्यान मार्ने उद्देश्यले आक्रमण तरिकाले खुकुरी प्रहार हुँदा दुखद पक्ष भएको नमस्ते एकता यातायात प्रणालीका अध्यक्ष रोमहर्स केसीले बताउनु भएको छ। एउटा व्यवसायमाथि खुकुरी प्रहार हुनु भनेको सिङ्गो व्यवसायमाथि दमन भएको भन्दै दोषीलाई आवश्यक कारवाही हुनुपर्ने उहाँले बताउनु भएको छ। देउखुरीमा श्रीमानको कुटपिटबाट श्रीमतीको मृत्यु भएको छ। लमही नगरपालिका वडा नम्बर 9 स्याली निवासी चक्रबहादुर श्याम कुमार कुमालको कुटपिटबाट उनकी श्रीमती अन्दाजी 40 वर्षीय ईश्वरी कुमालको घटनास्थलमै मृत्यु भएको हो। घटना मंगलबार बेलुका करिब 8 भएको थियो। कुटपिटबाट मृत्यु भएकी ईश्वरीलाई छोडेर श्याम कुमार घर छोडेर भागेका थिए। उनलाई जलकुण्डीबाट गाउँलेले नियन्त्रणमा लिएर प्रहरीलाई बुझाएका थिए। मृतकका श्रीमान श्याम कुमारलाई नियन्त्रणमा लिएको प्रहरी कार्यालय दाङका प्रहरी प्रवक्ता एसपी रामप्रसाद तिमल सिन्हाले जानकारी दिनुभएको छ। स्थानीयका अनुसार कुमाल दम्पत्य दैनिक जसो बाधक पदार्थ सेवन गर्ने झै झगडा गर्ने गर्दथे। अहिले उनको शवलाई पोस्टमार्टमका लागि लमही अस्पतालमा पुर्याइएको छ। साथै उनीहरूका 3 छोरी र 1 छोरा रहेका छन्। दाङमा खोटो संकलन सामुदायिक वन समूहको मुख्य आमदानी स्रोत बनेको छ। जिल्लाका पहाडी क्षेत्रमा रहेका सामुदायिक वन समूहले सालको रुखबाट उत्पादन हुने खोटो बिक्री गरेर वार्षिक लाखौं आमदानी गरेका छन्। वन समूहले सालको खोटो बिक्री गरेर भएको आमदानी वन समूहको संरक्षण सँगै गाउँको सार्वजनिक कार्यमा खर्च गरिएको छ। गाउँमा आवश्यक खानेपानी, विद्यालय भवन निर्माण, चौतारा निर्माण लगायतमा खर्च गरिएको बंगलाचुली गाउँपालिका 8 स्थित ओखलढुङ्गा सामुदायिक वन
समूहका सचिव लोक बहादुर गाह मगरले बताउनु भएको छ। आर्थिक अभावका कारण समुदायका सदस्यले सामाजिक कार्यमा पैसा उठाउन नसक्ने भएपछि वन समूहबाट संकलन भएको पैसा खर्च गर्ने गरिएको उनले जानकारी दिएका छन्। एउटा सालको रुखबाट कम्तीमा 8-9 वर्षसम्म निरन्तर खोटो निकाल्न सकिने स्थानीय बताउँदछन्। वैशाख जेठदेखि मङ्सिर पुसम्म खोटो संकलन हुने गरेको छ। चिसो मौसममा भने खोटो जमेर कम संकलन हुने गरेकोले बन्द हुने गर्दछ। जिल्लामा सालको खोटो संकलनबाट 32 लाख बढी राष्ट्र संकलन भएको छ। आर्थिक वर्ष 2080-81 2,72,012 किलो सालको खोटो बिक्री हुँदा 32,73,259 रुपियाँ राष्ट्र संकलन भएको डिभिजन वन कार्यालय घोराईका सूचना अधिकारी मदन सापकोटाले जानकारी दिनुभएको छ। सालको खोटो बिक्रीबाट संकलन भएको राष्ट्र मध्ये 27,90,900 वन समूह र 4,72,339 रुपियाँ प्रदेश संचित कोषमा जम्मा हुने भएको छ। गत वर्ष जिल्लामा 78,000 किलो सालको खोटो निकासी हुँदा 9,39,027 रुपियाँ राष्ट्र संकलन भएको थियो। खोटोबाट गत वर्षको तुलनामा यस वर्ष तेब्बर राष्ट्र संकलन भएको छ। गत वर्ष सालको खोटो संकलन गर्ने वन क्षेत्र थपिएसँगै राष्ट्र वृद्धि भएको हो। अघिल्लो वर्ष 10 वन समूहबाट खोटो संकलन भए पनि गत आर्थिक वर्षमा 19 वन समूहबाट खोटो संकलन भएको डिभिजन वन कार्यालय घोराईले जनाएको छ। दाङमा सर्पको टोकाईबाट एक बालिकाको मृत्यु भएको छ। मृत्यु हुनेमा घोराई उपमहानगरपालिका 6 गुरुवा गाउँ निवासी सन्तोष चौधरीकी 5 वर्षीय छोरी इन्दु चौधरी रहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता तथा डिएसपी रामप्रसाद तिमल सिन्हाले जानकारी दिनुभएको छ। उहाँका अनुसार आफ्नै घरमा आमा छोरी सँगै सुतिरहेको अवस्थामा गए राति 1 बजेको समयमा इन्दु सहित उहाँकी आमा 25 वर्षीय आसमा चौधरीलाई विषालु सर्पले टोकेको थियो। आमाको बायाँ हातमा र छोरीको टाउकोमा सर्पले टोकेपछि गम्भीर बिरामी परेका उनीहरूलाई उपचारका लागि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा ल्याइएको थियो। उपचारकै क्रममा आज बिहान 5:30 बजेको समयमा इन्दुको मृत्यु भएको र उनकी आमाको अहिले उपचार भइरहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उहाँको पनि अवस्था गम्भीर रहेको छ। दङ्गीशरण गाउँपालिका वडा नम्बर 3 आयोजनामा निशुल्क कान स्वास्थ्य शिविर सम्पन्न भएको छ। ब्रिनोज कान स्वास्थ्य स्याहार केन्द्र नेपालगञ्जको प्राविधिक सहयोगमा वडा नम्बर 3 भित्रका नागरिकहरूको निशुल्क कान जाँच गरिएको हो। वरिष्ठ कान सहायक तथा आउटरिच इन्चार्ज भीषण कुमार थारू र वरिष्ठ कान सहायक चिकित्सक तीर्थमान थारू सहितको टोलीले कानको निशुल्क जाँच गरेको थियो। एक दिने शिविरमा कानको जाँच निशुल्क औषधि वितरण र शल्यक्रिया गर्नुपर्ने बिरामीलाई उपचारको क्रममा 10% छुट दिइने डाक्टर भीमसन कुमार थारूले बताउनु भयो। शिविर उद्घाटन अवसरमा बोल्दै गाउँपालिकाका अध्यक्ष शम्भु गिरीले नागरिकको स्वास्थ्यको सवालमा स्थानीय सरकार गम्भीर रहेको बताउनु भयो। शिविर उद्घाटन अवसरमा बोल्दै वडा नम्बर 3 अध्यक्ष शुक्ललाल चौधरीले आफ्नो वडामा कानको समस्या धेरै रहेको भन्ने गुनासो पछि निशुल्क रूपमा ब्रिनोज कान स्वास्थ्य स्याहार केन्द्र नेपालगञ्जको सामान्य गोईमा शिविर सञ्चालन गरिएको बताउनु भयो। शिविरमा 232 जनाले कानको जाँच गराएका थिए, जसमध्ये 13 जनालाई अपरेसनका लागि सिफारिस, कान सुन्ने मेसिन 15 जनालाई र सामान्य कानको जाँच तथा औषधि वितरण गरिएको वडा अध्यक्ष शुक्ललाल चौधरीले बताउनु भएको छ। घोराही सिमेन्ट गत आर्थिक वर्ष नोक्सानीमा गएको छ। सार्वजनिक गत आर्थिक वर्ष 2080-81 चौथो त्रैमासिक वित्तीय विवरण अनुसारको नोक्सानी 1,29 करोड रुपियाँ रहेको छ। अघिल्लो आर्थिक वर्ष 2079-80 कम्पनी 6,31 करोड रुपियाँ नाफामा थियो। निर्माण क्षेत्रमा देखिएको मन्दीको प्रभावले कम्पनीको बिक्री आमदानी नै घटेको छ। यस्तो आमदानी अघिल्लो आर्थिक वर्षमा 4,62 करोड रहेकोमा गत आर्थिक वर्ष 4,47 करोडमा झरेको छ। समग्रमा ब्याङ्किङ ब्याज दर घट्दा पनि कम्पनीको वित्तीय लाभांश भने 79% बढेको देखिन्छ। अघिल्लो आर्थिक वर्षमा 42,49 लाख रुपियाँ वित्तीय लागत रहेकोमा गत आर्थिक वर्ष यो 76,17 लाख रुपियाँ छ। कम्पनीको प्रति सेयर आमदानी 36.68 रुपियाँ ऋणात्मक रहेको छ। यस्तै प्रति सेयर नेटवर्थ 207.93 रुपियाँ रहेको।
भएको छ। बजारमा सिमेन्टको माग भन्दा उत्पादन धेरै भएकोले प्रतिस्पर्धा बढेको, बिक्री दर घटेको र लागतमा भएको वृद्धिले आमदानी घट्न गएको भुराईले विवरणमा स्पष्ट पारेको छ। 4,56,00,000,00,000 रुपियाँ चुक्ता पुर्जी रहेको कम्पनीको रिजर्भमा 4,92,00,00,000,00,000 रुपियाँ रहेको छ। मङ्गलबार बजार बन्द हुँदा यस कम्पनीको मूल्य प्रति किता 615 रुपियाँ रहेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आफू विरुद्ध अख्तियारमा उजुरी दिएको विषयमा गम्भीर ध्यानाकर्षण भएको बताउनु भएको छ। कुलमान घिसिङले आफ्ना दाजुहरूको नाममा कम्पनी खोलेर र विद्युत खरिद सम्झौता PPA दिने क्रममा भ्रष्टाचार गरेको भन्दै पूर्व प्रहरी नायब महानिरीक्षक DIG रमेश खरेलले हिजो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिनुभएको थियो। खरेलले यसअघि पनि पत्रकारिताका सर्वमान्य सिद्धान्त र मूल्य मान्यता परित आफू र आफ्नो परिवारको बदनाम गराएकोमा अहिले अख्तियारमा उजुरी दिएको र उजुरीलाई सामाजिक सञ्जालबाट सार्वजनिक गरेर चरित्र हत्या गरेको घिसिङले बताउनु भएको छ। देशमा लोड सेडिङको अन्त्य गरेर विद्युतको क्षेत्रमा चौतर्फी विकास भएको अवस्थाबाट आत्तिएका केही व्यक्तिले आफू र आफ्ना परिवारका सदस्य विरुद्ध लालछन्ना लगाइरहेको दावी गर्दै घिसिङले रमेश खरेलले उठाएका सबै विषयको खण्डन गर्नुभएको छ। त्यस्तै विद्युत महसुल बकैता रकम असुल चालिएका कदमबाट आत्तिएका केही व्यक्ति तथा संस्था अहिले आफू विरुद्ध लागिरहेको दावी गर्दै घिसिङले अझै निष्ठापूर्वक इमान्दार भएर कार्यकारी प्रमुखको रूपमा आफ्नो भूमिका पूरा प्रतिवक्तता जनाउनु भएको छ।